ल हामीले अब राजा दाउदको लाइफबाट कसरी चाहिँ शत्रुलाई प्रेम गर्नु, कसरी भलाइ गर्नु, कसरी प्रार्थना गर्नु, यो कुरा हामी के गर्नेवाला छौँ, आज हामी राम्रोसँगले ध्यान दिएर सुन्नेवाला छौँ है। ल अब प्रभु यीशु मसीहले आफ्नो शत्रुहरूलाई प्रेम गर्नु भन्नुहुँदाखेरि चाहिँ के चाहिँ भन्नु खोज्नु भएको भन्दाखेरि चाहिँ को चाहिँ हाम्रो एनिमिज हो, हाम्रो शत्रु, हाम्रो एनिमिज चाहिँ को हो भन्नु त? कसलाई हामी एनिमिज भन्छौँ? यो त मेरो दुश्मन हो, यो त मेरो एनिमी हो। कोही हुनुहुन्छ नानीहरू जसले त खोइ मेरो त सबै राम्रै छ, कोही पनि छैन मेरो शत्रु त भन्छौँ होइन? तर होइन नि, हाम्रो छ नि, कोही न कोही तपाईँ र मेरो लाइफमा छ जसलाई हामी मनै पराउँदैनौँ। किन? उनीहरूले छ यहाँ हाम्रो नानीले शैतान हो भन्दैछ, पक्का हो, हाम्रो फर्स्ट एनिमी नै के हो? शैतान हो। तर हाम्रो संसारमा पनि बस्दाखेरि कतिचोटि घरमा, कतिचोटि स्कुलमा कहाँ हाम्रो एनिमिजहरू हुन्छ। तर एनिमिजहरूलाई हामीले एनिमिज भनेको जसले हामीलाई जहिले पनि नराम्रो गर्छ, उल्टा गर्छ, सताउँछ, दुःख दिन्छ, मन दुखाउँछ हो। हामीले केही नबिगारे तापनि, केही नराम्रो गरेको छैन केही नराम्रो गरेकै छैन भने पनि उनीहरूले नराम्रो मात्रै गरिबस्छ, हाम्रो भलाइ कहिले पनि सोच्दैन। हेर्दाखेरि चाहिँ कतिचोटि चाहिँ के हुन्छ, साथी जस्तो हुन्छ, तर उनीहरूले हामीले नराम्रो बानी सिकाउँछ, अटेरी हुनु सिकाउँछ, बदमास गर्नु सिकाउँछ, ढाँट्नु सिकाउँछ, अटेरी हुनु सिकाउँछ, के गर्नु सिकाउँछ। साथी चाहिँ साथी हो, तर हामीलाई नराम्रो गर्ने, हामीलाई प्रभुको बाटोमा हिँड्नु नदिने चाहिँ के हो? हाम्रो एनिमिज हो। तर एनिमिजलाई चाहिँ प्रेम गर्नु भन्नुहुँदैछ। कसरी चाहिँ प्रेम गर्नु? अब आज हामीले डेभिडको लाइफबाट हामी थाहा पाउँछौँ। तर यो परमेश्वरको वचनले भन्नुभएको नराम्रो गर्नेलाई पनि राम्रै गर्नु, उनीहरूले हामीलाई दुःख दिइरहेको छ भने पनि हामीले उसलाई क्षमै गर्नु, यो सबै कुरा गर्नु चाहिँ कसले मात्रै सक्छ? प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा ग्रहण गरेकोले मात्रै। किन भन्दाखेरि जसले प्रभु यीशु मसीहलाई चिनेको छ उसलाई मात्रै थाहा छ कि परमेश्वरले उसलाई कति प्रेम गर्नुभएको। मैले पनि आज तपाईँलाई भन्नु सक्दैछु भने चाहिँ किन? म कति घिनलाग्दो पापी हो, केही म त राम्रोसँगले बोल्नु पनि आउँदैन, अरूलाई राम्रो गर्नु पनि आउँदैन, रिस उठिहाल्छ, मन दुखिहाल्छ, कसैले मलाई नराम्रो गरेन उसलाई कसरी बदला लिउँ भन्ने आउँछ। तर प्रभु यीशु मसीहले यस्तो घिनलाग्दो पापीलाई पनि प्रेम गर्नुभयो। अब यो प्रेम गरेको, यो प्रभु यीशु मसीहको प्रेम पाएर सबै पापलाई क्षमा मागेर प्रभु यीशुलाई ग्रहण गरेर मुक्ति पाएकोहरूले चाहिँ के गर्नुपर्छ? अब अरूलाई प्रेम गर्नु। जसरी प्रभुले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले अरूलाई पनि लभ गर्नु, प्रेम गर्नुपर्छ भनेर चाहिँ सक्छ। तर जसले प्रभु यीशु मसीहलाई ग्रहण गर्नुभएको छैन, जसले प्रभु यीशु मसीहको प्रेम पाउनु भएको छैन, आज तपाईँले के गर्नुपर्छ? प्रभु यीशु मसीह, म त कस्तो पापी छु, म त नराम्रो गर्नेलाई नराम्रै गर्छु, राम्रो गर्नेलाई मात्रै राम्रो गर्छु हो। कतिचोटि त राम्रो गर्नेलाई पनि म नराम्रो गरी पठाउँछु, यस्तो म त पापी छु, प्रभु यीशु मसीह मलाई क्षमा गर्नुहोस्। प्रभु यीशु मसीह त के छ? हाम्रो पापको लागि क्रुसमा मर्नु भएको हो। अनि उहाँले के गर्नुभयो? गाडिनु भयो, 3 दिन बाद बौरेर उठ्नुभयो। अनि उहाँले के गर्नुहुन्छ? यो पापलाई क्षमा गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यो प्रेमलाई तपाईँले आज स्वीकार गर्नुभयो भने मात्रै तपाईँले पनि आफ्नो शत्रुलाई प्रेम गर्नु सक्नुहुन्छ। अच्छा, अब राजा दाउद है, किङ डेभिडकोमा जाउँ है हामी। अब राजा दाउद खुसी थियो कि दुखी थियो? दुखी। किन दुखी हुनुभयो? एकदमै खोइ के हो भनेर है पुरा दुखित पो हुनुभएको थियो। किन दुखित हुनुभएको थियो? किनभने उहाँलाई एकजना मान्छे थिएछ उहाँको लाइफमा जसले चाहिँ उहाँलाई सताइरहेको, दुःख देखेको हत्तु। फेरि किन दुःख? उहाँले काम बिगारेर नराम्रो गरेर दुःख दिएको हो? होइन नि। किङ डेभिड त कस्तो राम्रो, हामीले के पो सुन्यो हाम्रो लेसनमा के पो सुन्यो? किङ डेभिड त कस्तो पो हुनुहुन्थ्यो? परमेश्वरको हृदय अनुसारको, म्यान आफ्टर गड्स ओन हार्ट। यो त मेरो मुटुको टुक्रा हो नि भन्नुहुन्छ नि कतिजना आमा बाबुले नानीहरूलाई। किन भनेको? एकदमै हृदयको नजिकको, हृदयभित्रको मान्छे। मैले जे सोच्छु, जे भन्छु, जे गर्नु भन्छु सबै गर्छ। यसले त मेरो हृदय देखेको जस्तो प्रकारको मान्छे। त्यसका राजा दाउदले चाहिँ, किङ डेभिडले चाहिँ परमेश्वर, सत्य परमेश्वर जसले उहाँलाई प्रेम गर्नुभएको छ, उहाँलाई चिन्नु भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँ त किङ डेभिड त कस्तो बलियो, गोलियत जस्तोलाई के गरिदिनु भयो? टङ्गो लडाइदिनु भयो। अनि राजा साउल त के पो हुनुभएछ कि राजा दाउदले राम्रो काम गरेको देखेर, प्रभुको डर मानेको
हो प्रभुको राम्रो छोरा भएको देखेर सबै मान्छेले उहाँलाई मन पराएको देखेर त किङ साउल त के पो हुनुभएछ, राजा साउल त आरिस गर्नुभएछ, ईर्ष्या गर्नुभएछ। यसलाई मात्रै राम्रो, राजा चाहिँ म, सबैले यसलाई मात्रै आदर गर्ने, यसले पो बचाएको अरे इजरायललाई, म राजा होइन भनेर त उसलाई पुरा आरिस लागेर त नि त्यो आरिसको पापले त उसको लाइफलाई यस्तो कन्ट्रोल गरेछ क्या। यो पाप भन्ने, यो सिन भन्ने कुरा चाहिँ यस्तो पावरफुल रहेछ कि, यस्तो शक्तिशाली रहेछ कि तपाईँ र मेरो नि हात खुट्टा आँखा नाक मुख मात्रै होइन कि तपाईँ र हाम्रो त विचार कसैले नदिए विचारलाई पनि कन्ट्रोल गर्दछ। भरे राजा दाउद त बिचारा केही काम बिगरेको छैन, राम्रो गरिरहेको छ। झन् उल्टा राजा साउललाई कस्तो आदर गरेर उहाँ त राजा हुनुहुन्छ, परमेश्वरले आफै चुन्नु भएको, हामी इजरायलीले राजा मागेको गर्दा परमेश्वर आफैले सामुएलद्वारा के गर्नुभएको, चुनेर दिनुभएको राजा पो त भनेर चाहिँ पुरा आदर गर्नुहुन्थ्यो। तर साउलले त खेदाकै बिचारा राजा दाउद त के पो गर्नुहुन्थ्यो अरे, मैले त्यत्रो इजरायललाई बचाएँ, तपाईँ चाहिँ मलाई उल्टा दोष लगाएर रिसाएर आरिस गरेर मलाई खेद्ने भनेर पाखुरा सुल्काएर लाकपाक पाउनु जानुभयो? जानु भएन नि, उहाँ त के पो गर्नुभयो, भाग्नुभयो। राजा किङ साउल त नि डेभिडलाई दाउदलाई खेदाउँदै एक्लै जानुभयो? भएन। कतिजना सिपाहीहरूलाई लिएर, आर्मीलाई लिएर 3,000 जना सिपाहीहरूलाई लिएर चाहिँ दाउदलाई खेद्दाकै के गर्नुलाई, मार्नुलाई। के को कारणले गर्दा? जेलसीको कारणले, पापको कारणले गर्दा। त्यो पापले चाहिँ यति साह्रो कन्ट्रोल गरेको के अरे साउलको लाइफलाई। भाग्यको डेभिड। फेरि डेभिडको चाहिँ कतिजना थियो सिपाहीहरू, सोल्जर्सहरू? 600 मात्रै। साउलको चाहिँ कतिजना? 3,000, त्यही पनि यस्तो बडी बिल्डरहरू। को थियो साउल राजाको सोल्जरमा? दाउदकै दाजुहरू। कस्तो भुस्तिग्रे भन्छ नि हाम्रो नेपालीमा, हो एकदम चौडा छाती भएको हेर्दै, हो सब कस्तो बलियो थियो। बिचारा राजा दाउदको चाहिँ नि 600 जना मात्रै थिएछ, 600 मात्रै थिएछ। फेरि कस्तो भन्नु नि, गरिबहरू, हो घरै नभएको होमलेसहरू, के अरे एकदमै टुप्पीभरि ऋण बोकेको क्या, लोनहरू के ऋण के कसको बाँकी बोकेर तिर्नु नसक्नेहरू, पुरा दुःख पाएकोहरू, गरिब न गरिब, एकदम होमलेस, आफ्नो घरबार केही नभएको नाङ्गो झार मान्छेहरू मात्रै पो दाउदको पछाडि। अन्त 1-2 जना चाहिँ कस्तो पनि थिएछ, राजा साउललाई मनै नपराउने, यो राजाको अधीनमा चाहिँ म बस्दिनँ, यो राजाको राज शासनको अधीन चाहिँ म बस्दिनँ भनेर भागेर चाहिँ दाउदको पछाडि लाग्नेहरू पनि थिएछ। त्यस्ताहरू 600। तर त्यो 600 जना यस्तै गरिब दुखी भए तापनि राजा दाउदले के गर्यो, उनीहरूलाई ट्रेनिङ दियो। एकदम डर नमान, तिमीहरू हरेस नखानु, तिमीहरू गरिब छ भनेर तिमीहरू एकदमै माया लाग्दछ नगर, प्रभुले हाम्रो साथमा हुनुहुन्छ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ भनेर चाहिँ उनीहरूलाई ट्रेनिङहरू दिएर उनीहरूलाई के बनायो, बलियो मात्रै बनाएन, तर इमान्दार राजा दाउदसँग यति साह्रो लोयल फ्रेन्ड्सहरू, फेथफुल फ्रेन्ड्सहरू भएछ। फेरि कस्तो भन्नु त, राजा दाउद भागेको गर्दाखेरि खोइ यो दाउद राजासँग त हिँड्दा त दुःख मात्रै पाइयो भन्नु भएन रहेछ। दाउदको दुःखमा उनीहरू पनि दुःखी भएर, कति भाग्नु सजिलो कुरा छ, त्यही पनि किङकोबाट भाग्नु। कोही बेला कहाँ गुफातिर लुक्नुपर्ने, कोही बेला जङ्गलमा गएर लुक्नुपर्ने, खानुको टुङ्गो छैन, पिउनुको टुङ्गो छैन, हो कोही बेला एकदमै ठुलो भ्यालीको कुना काप्चातिर लुक्नुपर्ने। राजा साउलले खेद्दाकै एक दिन त के भएछ, उहाँहरू चाहिँ भाग्दै कहाँ चाहिँ लुक्नु नि भनेर। तर त्यो 600 जनाले कहिले पनि छोडेन डेभिडलाई, कहिले छोडेन। भरे त भाग्दै जाँदा त कहाँ पो पुगेछ, एउटा गुफामा पुगेछ। कहाँ पुगेछ? केभमा। त्यो गुफाको चाहिँ कस्तो, गुफाको मुख चाहिँ कस्तो रहेछ, सानो मुख रहेछ कि, तर त्यो गुफाभित्र पसेर भित्र त ठुलो पो रहेछ, हो घामले यति साह्रो टन्टलापुर घामले पोलेर गरम भएर तिर्खा लागेर थाकेर कस्तो लुत्रुकै भएको भाग्दा भरे त उहाँहरूले यस्तो गुफा देखेर त सट्टै गुफाभित्र पस्नु भएछ। गुफाभित्र पसेर त शीतल भित्र घाम पनि छैन, हो त्यहाँदेखि अब त्यो ड्याम भएकोले गर्दा, हो त्यहाँनिर अब त्यो अँध्यारो भएकोले गर्दाखेरि चाहिँ शीतल थिएछ कि। यहाँ हेर्नुहोस् न, राजा दाउद, हो अनि उहाँको
सोल्जर्सहरू सबैजना त छैन, तर यहाँ 1-2 जना मात्रै देखाएको छ। थाकेर त अब पुरा भाग्दा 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 थाकेर त त्यो केभभित्र पसेपछि त के पो भएछ, के गरी पठाउनु भएछ, के पो गर्दैछ यहाँनिर, सुती पठाउनु भएछ पुरा थाकेर हो। राजा दाउदको साथीहरू त सुत्नु भएछ, तर किङ डेभिडले सोचिबस्नु भएछ। बेस्ट फ्रेन्ड को त्यो किङ डेभिडको, राजा दाउदको जोनाथन। जोनाथन चाहिँ इन्टु मिन्टु चिन्टु पिन्टु खालके साथीहरू क्या हो, एकदमै आन्द्रा गाँसिएको साथी भन्छ नि हाम्रो नेपालीमा हो, यति साह्रो मिल्ने साथी। तर के छ, साउल राजाको चाहिँ छोरा रहेछ फेरि जोनाथन। उसको जोनाथनको बाउले चाहिँ डेभिडलाई मनै नपराउने हो, रिस मात्रै उठ्ने, आरिस मात्रै गर्ने, मार्नै मात्रै खोज्ने। भरे त राजा दाउद थाकेर त्यो गुफाभित्र शीतल भएर प्रभुलाई धन्यवाद दिँदै कसलाई पो याद गरेछ, मेरो बेस्ट फ्रेन्ड जोनाथन के गर्दै होला, उसले मलाई कति माया गर्थ्यो, उसको बाबाले किन नबुझेको, हामी 2जना साथीलाई पनि अलग गरिदियो, हामी त्यो खेतमा लास्ट भेटेको, बाई बाई भनेको, नसुर्ताउ ल, प्रभुमाथि भरोसा पर्नु ल, प्रभुले तिमीलाई सम्हाल्नुहुन्छ ल भनेर भनेको कुरा याद गर्दै बस्नु भएछ। सुत्नु सक्नु भएन रहेछ किङ डेभिड चाहिँ, आफ्नो बेस्ट फ्रेन्डलाई याद गर्दै बस्नु भएछ। भरे त के पो भएछ, राजा दाउद चाहिँ त्यो गुफा तर त्यो कुन जग्गातिर जानु हुँदैछ, कुन गुफामा लुक्नु भएको छ त्यो चाहिँ थाहा थिएन रहेछ। त कता गएको छ खबर पाएर त राजा साउल त अरे दाउद र त्यसको त्यो त्यतापट्टि जाँदै थियो अरे, सुनेर त खेदाउँदै के गएछ, आइपुगेछ। अब भाग्ने मान्छे थाक्यो भने खेदाउने मान्छे पनि थाक्छ कि थाक्दैन, थाक्छ नि, थाकी त रहेको छ कि, तर पापले चाहिँ त्योभन्दा बेसी थकाउँछ। मान्छे जति नै थाके पनि पाप गर्नु चाहिँ थाक्दैन। अब थाकेर होस् हौ, अयो हत्तु भयो, खेदाउँदा छोडिदियो, त्यो दाउदलाई भनेन रहेछ। त्यो आरिसको जेलसीको पापले त साउललाई त यस्तो कन्ट्रोल गरेछ कि त्यो थाकेको बेलामा पनि त्यसको त नि फेरि त्यो पाप गर्ने, अरूलाई नराम्रो गर्ने सोच्ने मान्छेको अनुहार कस्तो हुन्छ, अनुहार भन्नुहोस् त, यस्तो हुँदो रहेछ, हेर्नु त, हो डल्लै जवान छ सावल तर पुरै चौरी परेको जस्तो बनाइरहेको छ अनुहार हो। किङ डेभिडलाई सोच्दै यो डेभिडलाई त नि म कहिले भेटु र मारिहाल्नु पर्यो, यसलाई त गुम्मै भालाले रोपेर चाहिँ नि यसलाई चाहिँ मार्नु पर्ने भनेर हेर्नु नि कस्तो रिसउठ्दो अनुहार बनाइरहेछ हो। त्यस कारणले गर्दा मनमा पाप नराम्रो सोचेर नराम्रो मात्रै गर्छु भन्ने खालि शत्रु भाव राख्नेहरू मान्छे कहिले पनि के गर्नु सक्दैन, उज्यालो अनुहार बनाउन सक्दैन। हेर्दैखेरि रिसउठ्दो तर्सेको मृग जस्तो हुन्छ उनीहरूको अनुहार हो। भरे त के भएछ, अब मान्छे त हो, भरे त टक्क फेरि त्यही राजा दाउद लुक्नु भएकै, उहाँहरू त भित्र पसेर अँध्यारो छ गुफा, त्यहाँ त अहिले कस्तो लाइट छैन नि त, भित्र लुकिरहनु भएको छ। भरे त दाउद र उहाँको चेलाहरू उहाँको के अरे सोल्जर्सहरू भित्र चाहिँ सुतिरहेको छ, राजा दाउद छपक्क बसिरहेको छ, काटाकुटुक गरेर को आएको जस्तो लागेछ। डेभिडले के गर्नुभयो, थाहा पाउनु भयो को आयो भनेर, को आयो, साउल आउनुभयो, तर साउललाई थाहा छैन भित्र डेभिडहरू बसिरहेको छ भनेर हो। भरे थाकेर लु हो, अब रात पनि पर्नु आँट्यो, थाक्यो, अब हामी सुतौँ हौ भनेर त रेस्ट गर्नुभएछ। त्यो के को गुफाको मुखैमा हो, गुफाभित्र पस्नेको मुखैमा के अरे किङ साउल, राजा साउल र उहाँको सिपाहीहरू त मजाले सुतेछ, थाकेर मजाले सुत्नु भएछ। भरे त के पो भएछ, यस्तो के अरे दाउदको सिपाहीहरूले यस्तो हेरेको त, अरे को पो सुतिरहेको छ अगाडि, साउल सुतिरहेको छ जसकोबाट भाग्दैछ। राजा दाउदले पनि देख्नु भएछ, त्यहाँदेखि त के पो भन्नुभएछ, के अरे दाउदको उयोहरू आएर, सेनाहरू आएर, राजा परमेश्वरले हाम्रै छेउमा पठाइदिएको छ, मारिदियो होला, सुतिरहेको छ, थाहा पनि पाएको छ, मारिदियो गर्दा, ए न हामी त्यस्तो गर्नु हुँदैन, उहाँ त परमेश्वरले चुन्नु भएको राजा हो, हामीले त्यस्तो नराम्रो गर्नु हुँदैन, उहाँलाई त्यस्तो गर्नु हुँदैन, तिमीहरू त्यो नगर, चपाको बस भनेर भन्नुभएछ हो। अहिले पर्दैन, त्यस्तो गर्नु हुँदैन, म जान्छु, तिमीहरू केही पनि नगर भनेछ। राजा दाउद जानुहुने रहेछ, अब के गर्नेछ, अब के गर्दैछ, अब जोडले गरे भने थाहा पाउँछ हो, एकदम बिरालु चालले
जानुभएछ हो। चाल मारेर थाहा नपाउने प्रकार बिरालु चालले जान सुतिरहेको छ राजा साउल चाहिँ हो, सुतिरहेको छ, लट्ठै परेर सुतिरहेको छ। भित्रबाट किङ डेभिड के गर्नु हुँदैछ, बिस्तारै जानुभयो छेउमा हो। त्यहाँदेखि त सबै सिपाहीहरू हेरेछ, अब किङ डेभिडले मार्छ है, कसरी मार्छ हेरौँ ल भनेछ कि के गर्नुहुन्छ भनेको त टक्क छेउमा जानुभएछ कि। अन्त यो छ नि लामो लगाइरहनु भएको छ नि कोट जस्तो होइन, यस्तो कोट जस्तो लगाउनु भएको छ, त्यसको त सानो टुक्रा के पो गर्नुभएछ, यस्तो गरेर उहाँको छुरीले, हेर्नुहोस् न यहाँनिर छुरी पनि छ उहाँको यहाँ होइन, हेर्नुहोस् त कम्मरमा छुरी पनि उयो गरिरहनु भएको छ यहाँ हो। सट्ट छुरी निकालेर त के पो गर्नुभएछ, राजा साउलको त्यो ठुलो के अरे रोपको फेदको साइडको टुक्रा चट्टै काट्नु भएछ। अनि छक्कै परेछ के अरे त्यो सोल्जर्सहरू त छक्कै परेछ। त्यहाँदेखि त भरे टक्क त्यो काटेको सानो कपडाको टुक्रा ल्याएर त फर्किनु भएछ अरे बिस्तारै थाहा नपाइकन फर्किनु भएछ। छक्कै परेछ चेलाहरू त चेला अरे सोल्जर्सहरू त छक्कै परे, सिपाहीहरू त के गरेको हाम्रो राजा दाउद के भएको, यस्तो परमेश्वरले हाम्रै हातमा ल्याइदिनु भएको, यस्तो तपाईँलाई दुःख दिने किन नमारेको गर्नु हुँदैन। तर राजा साउल चाहिँ कस्तो थियो भने हामीले पापले यति साह्रो उहाँलाई ग्रस्त बनाएको कि त्यसले कन्ट्रोल गरेर उसलाई के बनाएको, एकदमै कसरी हुन्छ नराम्रो गर्ने। पापले चाहिँ कहिले पनि हामीले राम्रो बिहेभियर भएको बनाउँदैन, रिसाइ बस्ने, झोकी बस्ने, बदला लिइहाल्नु भन्ने बनाउँछ। तर कसले मात्रै हामीलाई छुटकारा दिनु सक्नुहुन्छ यो पापबाट, कसले मात्रै सक्नुहुन्छ, प्रभु यीशु मसीहले मात्रै सक्नुहुन्छ। हामीलाई पापले यति साह्रो कन्ट्रोल गरेर बसेको हुन्छ, तर प्रभु यीशु मसीहले त आफ्नै ब्लडले, आफ्नै रगतले हामीलाई के गर्नुभएको छ, छुटकारा दिनुभएको छ भन्ने कुरालाई परमेश्वरको वचनमा लेखिएको छ। एफिसी 1:7 चाहिँ के लेखेको रहेछ हामी सुनौँ ल। इफिसियन्स 1:7 पढ्नुहोस् त। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। हेर्नुहोस् त, प्रभु यीशु मसीहमा उहाँको अनुग्रहको धन अनुसार रिचेस अफ हिज ग्रेसद्वारा त हामीले के पो पाएको रहेछौँ, पापहरूको क्षमा र छुटकारा प्रभु यीशुको रगतद्वारा पाएको रहेछौँ। किन प्रभु यीशुले चाहिँ काम बिगारेर नराम्रो गर्नु भएर पाप गर्नु भएर क्रुसमा मर्नु भएको हो, क्रुसमा मर्नु भएको होइन नि। उहाँ त तपाईँ र मेरो यस्तो नराम्रो नेचर, हामी त केमा जन्मेको, पापमै जन्मेको, जन्मिँदाखेरि नै पापको कन्ट्रोलमा परेको, त्यसले गर्दा हामीलाई अटेरी गर्नु कसरी सिकाउनु पर्छ, पर्दैन नि। त्यसै भनेको कुराको ठिक उल्टा मात्रै गर्नु मनपर्छ हो। अन्त रिसाउनु हो, लाक्पा पर्नु, आरिस गर्नु हो। हाम्रो नानीहरू पनि कतिजना छ नि, एकजनालाई माया गरेर मिठाई दियो अरे हो न, अरे कच्चा छ भनेर। अस्ति म निकै अगाडि क्या VBSका टाइममा दुईजना यतापट्टि एकजना भान्जी थियो, यतापट्टि अर्को भान्जी थियो हो। मलाई मामा भन्ने दुईजना भान्जीले, म अर्को भान्जीले फर्स्टमा देखिनँ, जसलाई फर्स्टमा देखेँ स्पिड गरेर अरे भान्जी जय मसीह भनेर खुसी भएर अङ्गालो मारेर मैले चुप्पा गरेँ कि भरे त छेउको भान्जी त मैले उसलाई जय मसीह भनिसकेर मात्रै यस्तो हेर त अर्को भान्जीले त त्यहाँ देखेँ ऊ त कालो अनुहार लगाएर राम्री न राम्री गुडी क्युट न क्युट भान्जी छ, भरे ऊ त कालो अनुहार लगाएर रुँदै त भाग्दै उसको मम्मीकोमा गएछ। उसको मम्मीकोमा गएर के पो भनेछ, अर्पण मामाले त फल्नालाई मात्रै माया गर्दो रहेछ, मलाई त मायै गरेन, उसलाई त पप्पी गरेर जय मसीह भनेर अङ्गालो मारेर गऱ्यो, मलाई त मायै गरेन भन्दै रुँदै बसिरहेको रहेछ। किन, उसलाई आरिस लागेको नि हो सानैदेखि। अब तिमीहरूलाई पनि लाग्छ होला, खोइ मैले त पाप त त्यति साह्रो नराम्रो छैन मेरोमा भन्छ होला, तर पापले चाहिँ यस्तो कुराहरू गर्छ। तर प्रभु यीशु मसीह जसले पापै गर्नु भएन, पापै जान्नुहुन्थेन, उहाँ हाम्रो निम्ति के हुनुभएको रहेछ, परमेश्वरले प्रभु यीशु मसीहलाई हाम्रो पाप उहाँमाथि हालेर त क्रुसमा उहाँ मर्नु भएको रहेछ। त्यसै कारणले त उहाँले मात्रै हामीलाई क्षमा दिनु सक्नुहुन्छ त। यो चाहिँ 2 कोरिन्थी 5:21 लेखेको छ। हाम्रो नानीले पढेर सुनाउनुहुन्छ है। किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो। पापै नजर, हु न्यू नो सिन,
प्रभु यीशु मसीह पापै नजान्नु हुने चाहिँ हाम्रो निम्ति परमेश्वरले उहाँलाई के बनाउनु भएछ, पाप बनाएर क्रुसमा उहाँ बलिदिए ताकि हामी चाहिँ परमेश्वरको धार्मिकता हुनु पाऊँ भनेर। हाम्रो सबै पाप क्षमा भएर छुटकारा दिएर यस्तो पापको कन्ट्रोलबाट हामीलाई उद्धार गरेर चाहिँ हामीले के गर्ने, परमेश्वरको राइचियसनेस धार्मिकता उहाँको हृदय अनुसारको बन्नु पाऊँ भनेर चाहिँ हामीलाई के गर्नुभएको रहेछ, प्रभु यीशु मसीहले चाहिँ यो गर्नुभएको रहेछ। त्यसै कारणले गर्दा प्रभु यीशु मसीहमा पापको क्षमा मागे भने मात्रै हामी यो कन्ट्रोलबाट निस्किने रहेछ। अनि किङ डेभिड चाहिँ निस्किनु भयो यो कुराबाट, तर राजा साउल चाहिँ निस्किनु सकेको थिएन। भरे हामीले के अहिलेसम्म के सुन्यौँ, डेभिडले के गर्नुभएछ, साउलको सानो काटेर, भरे त के गर्नुभयो, बिस्तारै बिरालो चाल्ने, बिस्तारै गुफाभित्र पस अलिक टाढो टाढो जानुभएछ हो, टाढो टाढो जानुभएछ, गएर चाहिँ त्यहाँदेखि बोलाउनु भएछ, त्यहाँदेखि के गर्नुभएछ, बोलाउनु भएछ। के भनेर बोलाउनु भएछ, किङ सल भनेर। तर बोलाउनु भन्दा अगाडि त उहाँ कहाँ जानुभयो, बिस्तारी आफ्नो सिपाहीहरू भएको ठाउँमा। सिपाहीहरूले त के भन्छ, के भएको तपाईँ, किन यो सानो टुक्रा काटेर ल्याउनु भएको, तपाईँलाई आँट आएन, हामीलाई भन्नुहोस् हामी जान्छौँ मार्नु भनेर भनेछ। त्यस्तो होइन, तिमीहरू किन नबुझेको, उहाँ त परमेश्वरले चुनेर ठहराउनु भएको राजा हो नि त, हामीले उहाँलाई आदर गर्नुपर्छ, हामीले त्यस्तो नराम्रो गर्नु हुँदैन। हेर्नु त, मैले त यो काटेर ल्याएँ नि, यो सानो टुक्रा काटेर, तर मलाई मनमा कस्तो नराम्रो लागिरहेको छ। हेर, मैले त परमेश्वरले चुन्नु भएको राजाको लुगाको सानो टुक्रा मैले काटेँ, मैले यो पनि खासमा काट्नु हुन्थेन, मलाई यो काटेर पनि कस्तो नराम्रो लाग्दैछ, तर तिमीहरू चाहिँ मार्ने कुराहरू गर्दैछौ, हामी त्यस्तो गर्नु हुँदैन, हामीले त माया गर्नुपर्छ, हामीले प्रेम गर्नुपर्छ भनेर के गर्नुभएछ, आफ्नो सोल्जर्सहरूलाई सम्झाउनु भएछ। हामी बदला लिनु, सिचुएसनको फाइदा उठाउनु, हामीलाई कसै मन नपर्ने मान्छे, रिस उठाउने मान्छे हाम्रो दुश्मन छ, तर उसलाई चाहिँ एकदमै अब चाहिँ यसको चाहिँ भन्ने खालके सिचुएसन छ भने हामी के गर्छौँ, बदला लिइहाल्छ कि हाल्दैन, बदला लिइहाल्छौँ नि हामी त, होइन। अब चाहिँ मेरो पालो, यसले मलाई अस्ति कस्तो गरेको छ, मान्छेहरूको अगाडि मलाई यति साह्रो लाजमा पारेको छ, मैले गरेको थिइनँ, तर यसले मलाई के गरेको छ, झुटा दोष लगाएर मैले गर्यो भनेर यसले मलाई ब्लेम गरेको छ, मैले गरेको थिइनँ नि ब्लेम गरेको छ, अब म जानेको छु भनेर हामी त मौका पाउने बित्तिकै बदला लिइहाल्छौँ। तर परमेश्वरमाथि विश्वास गर्नेले, परमेश्वरमाथि भरोसा गर्ने मान्छेले कुनै पनि सिचुएसन, कुनै पनि परिस्थितिको फाइदा कहिले पनि उठाउँदैन। उसले मौका पाइरहेको छ भन्ने, बदला लिने मौका पाइरहेको छ भने पनि बदला लिने काम कसको हो, अघि हामीले वचन सुन्यौँ होइन, रोमी 12:19 बदला लिने काम, अघि हाम्रो एलोन नानीले सुनाउनु भयो नि, भानिसले होइन, के सुनाउनु भयो, बदला लिने काम कसको अरे नानी, प्रभुको होइन, मेरो बदला लिने काम। त्यसले गर्दाखेरि चाहिँ हाम्रो काम चाहिँ के मात्रै रहेछ, हाम्रो रेस्पोन्सिबिलिटी के मात्रै रहेछ, माया गर्नु, क्षमा गरिदिनु हो। लाक्पा पर्नु, बदला लिनु, मुख चलाउनु, गाली गर्नुको लागि आँट चाहिँदैन, त्यो त पापले अलरेडी सिकाइहाल्छ। तर हामीलाई के को लागि आँट चाहिन्छ, प्रेम गर्नु। हामीले नराम्रो भन्दैछ भने पनि मायाले नै जित्नु, एकदम रिस उठाउँदैछ भने पनि क्षमै गरिदिनु, नराम्रो हामीलाई गर्दैछ भने क्षमै गरिदिनुको लागि के चाहिन्छ, हामीलाई करेज चाहिन्छ। अनि यो करेज चाहिँ कहाँबाट मात्रै पाउँछौँ, परमेश्वरबाट मात्रै पाउँछौँ, मान्छेले आफै सक्दैन। त्यस कारण प्रभु यीशु मसीहलाई प्रेम गर्नु, प्रभु यीशु मसीहको प्रेमलाई बुझेर उहाँलाई सबै हाम्रो पापहरूको लागि क्षमा मागेर आफ्नो मुक्तिदाताको रूपमा प्रभु यीशु मसीहलाई विश्वास गर्नु कति आवश्यक रहेछ। यो संसारमा त सबैजना बदला लिनेको पछाडि मात्रै छ हो। अहिले हेर्नु, अब सबै संसार मिलेर चाइनालाई बदला लिनु खोज्दैछ, सबै कुनी के पनि ब्यान्ड गर्यो, चाइनिज गुड्स, यो के हो, बदला लिएको हो नि त। न्युजहरू हेर्नुपर्छ, सबै बदला लिने मात्रै छ। घरमा हेर्नुपर्छ, यसले मलाई अस्ति स्कुलमा जाँदाखेरि यसले मलाई अस्ति के दिएन, मलाई कस्तो भोक लागेको थियो, मैले टिफिन ल्याउनु बिर्सेको थिएँ, यसले मलाई टिफिन सेयर गरेन, म पनि सेयर गर्दिनँ, यसले मेरो टिफिन चोरेको थियो, अर्को पालि म चोर्छु भन्दै बदला मात्रै लिने हुन्छ। यो बदला लिने काम चाहिँ कसले मात्रै गराउँछ, शैतानले। र त्यो शैतानले हामीभित्र भएको पापलाई काम गर्नु लगाएर गराउँछ। तर योबाट छुटकारा चाहिँ प्रभु यीशु मसीहले मात्रै दिन सक्नुहुन्छ। अनि हामीले चाहिँ त्यस्तो हुनु परेको छ। राजा दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मान्छे चाहिँ त्यसरी बन्नु भएको रहेछ। भरे त के पो गर्नुभएछ, भरे त्यति भनेर आफ्नो सोल्जर्सहरूसँग बात मार्दै राजा साउल त उठ्नु भएछ हो। अरे लु त उठ्नु त,
उठेर अब होइन हामी अगाडि जानुपर्छ, अब कहाँ यसरी सुतेर हुँदैन, लो केटाहरू त भनेन के छ के भनेछ, सेनाहरू लु उठ उठ हामी राजा दाउदलाई खोज्नु जानुपर्छ। हेर्नु न, सुतेर उठ्ने बित्तिकै के पो सोच्दैछ, त्यसलाई मार्नु निस्केको हामी यसरी सुतेर कहाँ हुन्छ, दाउदलाई खोज्नु हिँड। उठ्ने बित्तिकै पनि पापले कस्तो कमारा बनाउँदो रहेछ मान्छेलाई, सुत्दा पनि चित्त बुझ्दैन, उठ्दा पनि चित्त बुझ्दैन। भरे उठेर त दाउदलाई खोज्नु जाने बेलामा त दाउदले त भित्रबाट के भनेछ, राजा योर म्याजेस्टी किङ भनेर कराउनु भएछ। त्यो लुगाको टुक्रा हेर्नुहोस् त, त्यो हातमा देख्नुभयो, यी देख्नुभयो हातमा, ए हो त्यो टुक्रा अघि काटेको टुक्रा चाहिँ देखाएर राजा साउल भनेर बोलाउनु भएछ। भरे त के अरे साउल त फुट्ट फर्किनु भएछ हो, दाउदपट्टि फर्किनु भएछ। फर्केर त के भयो भन्नुभएछ, अरे यो स्वर त चिनेको जस्तो लाग्यो। भरे दाउदले भन्नुभएछ, तपाईँ चाहिँ किन अरू मान्छेले भनेको कुरामा बकेको। भरे त राजा साउल त त्यसै त आरिस गरिरहेको, दाउदलाई मारु भनिरहेको, फेरि मान्छेहरूले के भयो उसका छ, तपाईँलाई थाहा छ राजा दाउदले त नि ऊ राजा हुनुको लागि तपाईँको पछाडि त कस्तो नराम्रो कुराहरू सोचिरहेको छ भनेर चाहिँ दाउदको चाहिँ झुटो कुराहरू क्या लाइहरू के गरिरहेको छ, साउलको कानमा फुकिदिएको तपाईँ किन त्यो दाउदलाई मारिहाल्नुहोस् न, त्यसले त तपाईँलाई त मार्छु, त्यसले त तपाईँको राजाको के छ सिंहासन खोसेर ऊ हुन्छ भनेर ऊ एकदम उसले त षड्यन्त्रहरू रचिरहेको छ, प्लानहरू गरिरहेको छ भनेर दाउदको नराम्रो झुटो खबरहरू साउललाई बताइरहेको थिएछ। अनि दाउदले भनेछ, राजा साउल तपाईँ किन अरू मान्छेले भनेको सुन्नु भएको, कि दाउदले चाहिँ तपाईँको विरोध गर्छ, तपाईँलाई मन पराउँदैन भनेर तपाईँ त्यसरी नसोच्नुहोस् न। हेर्नुहोस् त, आज त मलाई पुरै चान्स थियो, प्रभुले मलाई मौका दिनुभएको थियो, मैले मौका पाएको, तपाईँ सुत्नु भएको थियो, म तपाईँलाई मार्नु पनि सक्थेँ, तर मैले तपाईँको ज्यान जोगाएँ। यी हेर्नुहोस् तपाईँको त्यो त प्रुफको लागि पो ल्याएको थिएछ, साउलले पत्याउँदैन भनेर। तपाईँ सुतेको बेलामा तपाईँको लुगाको छेउको टुप्पो मैले काटेर ल्याएको, हेर्नुहोस् यी मार्नु सक्थेँ म तपाईँलाई, तर तपाईँ परमेश्वर मेरो सिपाहीहरूले पनि तपाईँलाई मार्छु भनेर तोइ छाड्की मैछाड गर्दै थियो, तर मैले उनीहरूलाई भने हामीले मार्नु हुँदैन, नराम्रो गर्नु हुँदैन उहाँलाई, उहाँ त परमेश्वरको चुनिएको जन हुनुहुन्छ, उहाँ त परमेश्वर आफैले के गर्नुभएको, चुनेर राजा बनाउनु भएको, बदला हामीले लिनु हुँदैन नानीहरू, सोल्जर्सहरू हामी त्यस्तो हुनु हुँदैन भनेर त मैले के गरेको हो, रोकेको पो भन्दाखेरि त साउल त के हुनुभएछ, आँखाभरि आँसु बनाएर, म कति घिनलाग्दो मान्छे दाउद, तिमी कति राम्रो रहेछौ, मैले तिमीले यति नराम्रो गरेर खेदाएर मार्नु खोज्दा पनि तिमीले मलाई यति साह्रो माया गरेको, यति साह्रो राम्रो गरेको, मलाई मार्नु सक्यो तर पनि तिमीले मलाई मारेनौ, तिमी कति राम्रो रहेछौ, जसरी तिमीले मलाई राम्रो गर्यौ, जसरी तिमी मलाई गुड गर्यौ, मलाई भलाइ गर्यौ, परमेश्वरले पनि तिमीलाई जहिले पनि राम्रो गरून्, तिमीलाई पक्का परमेश्वरले राजा बनाउनुहुन्छ, तिमी राजा भइसकेपछि मलाई मेरो परिवारलाई चाहिँ नराम्रो नगर्नु ल, नाश नगर्नु ल, नमार्नु ल भनेर भन्नुभएछ हो, रुँदै भन्नुभएछ। त्यहाँदेखि ल अबदेखि म तिमीलाई मार्दिनँ, तिम्रो पछाडि लाग्दिनँ, तिमी राम्रो भएर बस्नु ल, तिमी कति मभन्दा कति राम्रो रहेछौ भनेर त त्यहाँदेखि माफ मागेर साउल त के गर्नुभएछ, आफ्नो घर के अरे राजमहलपट्टि फर्किनु भएछ। अब दाउद के भयो, खुसी हुनुभयो, खुसी त हुनुभयो नि, तर थाहा थियो साउल राजाले अहिले त मलाई भन्नुभयो फेरि 1-2 दिनमा यो पापले यस्तो कमारा बनाउँछ, सरी भने पनि राम्रै गरेर के गरे दुखित भए तापनि यो पापले छोड्दैन, उहाँले मलाई फेरि मौका पायो भने मार्नु बेर लाउँदैन भनेर एकैचोटि फर्किनु भएन रहेछ डेभिड चाहिँ। डेभिड के गर्नुभएछ, अलग अलग टाढो नै बस्नु भएछ हो, अलग अलग टाढो नै बस्नु भएछ। साँच्ची नै डेभिडले भनेको जस्तै भएछ। भरे फेरि के पो खबर आएछ, साउलले फेरि खोज्दैछ यो तपाईँलाई मार्नुको लागि भनेर खबर आएछ। कस्तो पापले हेर्नु नि कमारा बनाएको, जेलसी भनेको, आरिस भन्ने कुरा कस्तो डरलाग्दो। फर्स्ट मर्डर, फर्स्ट हत्या पनि केले गर्दा भएको, जेलसीले गर्दै, आरिसले गर्दै भएको। नानीहरूलाई पनि, हामी नानीहरूलाई पनि सबभन्दा पहिला के आउँछ हामीलाई, आरिस नै लाग्छ हो, आरिस नै लाग्छ। कसरी, आमा बाउ भन्नु पनि सिकेको हुँदैन, नानीलाई के गरिरहेको हुन्छ, आमाले बुबु खुवाइरहेको हुन्छ
हो। त्यहाँदेखि भरे त नानी सुत्छ या बुबु खाइसकेपछि आमाले के गर्नुहुन्छ, नानीलाई कोक्रोमा या त भुइँमा मजाले जग्गा बनाएर राखिदिनुहुन्छ। भरे के हुन्छ, छिमेकीको नानी लिएर आइपुग्छ है आमा, तपाईँको नानी कत्रो भयो, दाँत पलायो, आमा भन्नु सिक्यो भन्दै भनिरहेको हुन्छ हो। कहाँ होइन नि हो, अलि सानै छ नि हो, भर्खर 9-10 महिना त पुग्दैछ नानी भनेर भन्छ। खोइ हेरौँ त तिम्रो नानी भनेर त छिमेकीको नानीलाई त्यो आमाले के गर्छ, आफ्नो काखमा लिन्छ। जस्तो आमाले अर्काको नानीलाई काखमा लिन्छ, त्यो नानीले के गर्छ, कोक्रोमा या त त्यो भुइँमा या त त्यो पलङमा राखेको नानीले गरेर कराएर बिचार हिँड्नु पनि जानेको हुँदैन, बामे सर्दै गरेर उसको आमाको काखमा भएको अर्काको नानीलाई के गर्नु पुग्छ, कोतार्नु पुग्छ। हो कि होइन भन्नु त? तपाईँलाई त थाहा थिएन नि त सानो हुँदा, मलाई पनि थाहा थिएन। तर अहिले सानो काखमा अर्को नानी को आयो भनेर आरिस गरेको क्या। त्यो आरिस चाहिँ पाप गर्नु, पाप भनेको के हो त्यो चिन्नुभन्दा अगाडि नै हामीलाई पापले त्यस्तो कमारा बनाएको हुन्छ हो। त्यस्तै भएछ, साउल राजा त के पो गर्नुभएछ, खेदाउनु फेरि लागेपछि त भाग्नु थाल्नु भएछ। राजा दाउद चाहिँ अस्ति त्यत्रो छोडेको फेरि भनेर न्यु खोज्नु भएन रहेछ, फेरि भाग्नु भएछ, उजाड स्थानमा भाग्दै जानुभएछ। भरे त भाग्दै गइसकेपछि लुक्नु भएछ हो। राजा साउल आउँदैछ, उहाँको सेनाहरू लिएर आउँदैछ, थाहा पाए लुक्नु भएछ। रात त पर्छ, अस्तिको जस्तै के भएछ, सुत्नु भएछ। साउल र उहाँको सोल्जर्सहरू चाहिँ के गरेछ, थाकेर भेटेन, सुत्नु भएछ। सुतेको बेलामा किङ डेभिडले अस्तिको पालि मैले चान्स दिएको त, मैले क्षमा गरेकै हो, मैले आदर गरेकै हो, मैले उहाँलाई एकदमै मलाई जोगाएकै हो, उहाँले मलाई गरेको नराम्रोको बदली मैले उहाँलाई राम्रो गरेकै हो। अब यसपालि चाहिँ जानेको छु भन्नुभयो, भनेन। परमेश्वरको वचनले के भन्छ, भलाइ गर्नु नथाक भन्नुभएको छ। जतिपल्ट दुःख दिए पनि त्यति नै पल्ट हामीले माया गर्नु। सेकेन्ड टाइममा पनि भरे त राजा सावल सुत्ने बेलामा त एकदमै मजाले सुत्दो रहेछ नि त। सावल मात्रै कहाँ, सावलको गार्ड क्या, किङ्सहरूको गार्ड हुन्छ कि हुँदैन, स्पेसल गार्डहरू सुत्यो भने किङ सुरक्षित हुन्छ, हुँदैन नि। तर राजा चाहिँ यति साह्रो आफू त थाक्यो, अरूलाई पनि थकाउने क्या अरूलाई पनि थकाउने हत्तु बनाएछ। बिचारा सावल पनि लट्ठै सुत्नु भएछ। राजा उहाँको एकदम स्पेसल गार्डहरू पनि लट्ठै सुत्नु भएछ। त्यो टाइममा चाहिँ फेरि किङ डेभिडले के गर्नुभएछ, उहाँको सबैभन्दा नजिकको, सबैभन्दा ट्रस्ट गर्ने, भरोसा गर्ने, यसले चाहिँ बदमास गर्दैन, यसले चाहिँ मैले भनेको अझै मजाले मान्छ भनेर चाहिँ अभिषेक भन्ने के रहेछ, अभिषेक भन्ने उसको एउटा सिपाही रहेछ राजा दाउदको हो। अन्त के गर्नुभएछ, अभिषेक तिमी मसँग हिँड, तर एकदम त्यहाँ बाठ्याउने काम छैन है, तिमी मसँग हिँड, हामी त्यो सावल देख्दैछौँ त्यहाँ सावल र उहाँको सिपाहीहरू सुतिरहेको छ, जाउँ हामी भन्नेछ कि। भरे त जानुभएछ अभिषेक र उयो, हेरेको त यति मस्त, अस्तिसम्म त ढल्केर मात्रै सुतेको त, अहिले त मजाले घोप्टो परेर आफ्नो के छ भाला। अब त्यो टाइममा त बन्दुकहरू थिएन नि त राजा दाउदहरूको टाइम, उनीहरूको टाइममा चाहिँ के थियो, स्पेयर्सहरू क्या, तलवारहरू, भालाहरू थियो। भरे भाला के गर्नुभएछ, आफ्नो सुत्ने टाउको छेउमा गाड्नु भएछ हो। त्यहाँदेखि अब पानीको बोतल पनि, अब अहिलेको जस्तो टप्परवेयरको थिएन नि त, पहिला त छालाको कुनै के को हुन्थ्यो हो, पानी बोक्ने बोतल हो, पानी बोक्ने जर पनि के गर्नुभएछ, छेउमा राख्नु भएछ। अनि लट्ठै सुत्नु भएछ। राजा दाउद र अभिषेक जानुभएछ हो, अभिषेक जानुभएछ। यहाँ हेर्नुहोस् त, हो देख्नुभयो हो। भरे त्यहाँ के गर्दैछ, एउटाले रोप्नै आँटेको छ। भरे साँच्ची नै भनेको जस्तो अभिषेकलाई चाहिँ यति साह्रो कि हेर्नुहोस् त राजा, आज पनि हामीले मौका दिनुभएको छ, हामीले मौका दिनुभएको छ, लु त मलाई अर्डर दिनुहोस् त भने त अभिषेकले के भनेछ दाउदलाई, सुन्नु ल। आज परमेश्वरले तपाईँको शत्रुलाई तपाईँको हातमा सुम्पिदिनु भएको छ, यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, मलाई भालाले एकै खेपमा उसलाई भुँडीमै रोपिने गरी प्रहार गर्न दिनुहोस्, म उसलाई दोस्रो पल्ट प्रहार गर्ने छैन। आम्मामा, अभिषेकले एकै खेपमा, म नि हाम्रो अहिलेको नानीहरूले भने चाहिँ एकै खेपमा लडाइदिन्छु है म तँलाई भनेर भनेको जस्तो नि रिसे, त्यस्तो एकै खेपमा म रोपेर सेकेन्ड टाइम हिर्काउनु जरुरी पर्दैन भनेर भन्दाखेरि छ
अब राजा दाउदले रोक्दा रोक्दा यी थाम्नु हुँदैछ, के गरेको, तिमीलाई त्यत्रो थाहा छैन उहाँ त को हुनुहुन्छ, परमेश्वरले चुन्नु भएको राजा हुनुहुन्छ। हामीले त्यस्तो नराम्रो गर्नु हुँदैन उहाँलाई। हामीले परमेश्वरको चुनिएको जनलाई हामीले मार्नु हुँदैन। प्रभुले आफ्नै टाइममा गर्नुहुन्छ नि त अभिषेक। हाम्रो काम त प्रेम गर्नु, नराम्रो गर्नेलाई राम्रो गरेर जित्नु, उनीहरूले माने भने क्षमा गर्नु हो नि त हाम्रो काम त। बदला लिने काम कसको हो? परमेश्वरको हो नि त। लिनु परमेश्वरले आफ्नो टाइममा, हामी त प्रभुमाथि भरोसा गर्नु पर्यो नि त। त्यसो गर्नु हुँदैन। त्यसको सट्टामा त हामीले त प्रेम धन, उहाँ त राजा हो, हामीले राजालाई आदर गर्नु। जबसम्म उहाँ राजा हुनुहुन्छ तबसम्म हामीले उहाँलाई राजाको रूपमा परमेश्वरको खातिर हामीले आदर गर्नुपर्छ। अभिषेक हामीले त्यस्तो गर्नु हुँदैन, नगर भनेर भन्नुभएछ। यस्तो टाइममा पनि हामीले चान्स पाएको बेलामा, हामीले मौका, बदला लिने मौका पाएको बेलामा पनि हामीले नराम्रो गर्नेलाई, खराबी गर्नेलाई, हामीलाई सताउनेलाई, हाम्रो मन दुखाउनेलाई के गर्नु पर्दो रहेछ? हामीले प्रेम गरेर जित्नु पर्दो रहेछ। हामीले क्षमै गर्नु पर्दो रहेछ। किन भन्दाखेरि चाहिँ त्यस्तो नराम्रो गर्नेलाई पनि राम्रो गऱ्यो भने के हुन्छ? उनीहरूले रियलाइज गर्छ नि त, होइन र? उनीहरूले रियलाइज गर्छ नि त, अरे मैले यस्तो नराम्रो गर्दैछु र पनि उसले मलाई यस्तो राम्रो गरेको भनेर उसले ल सरी ल भनेर अब सावलले फेरि माफ माग्नुहुन्छ कि राजा सावलले, होइन र? अस्तिको पालि त माफ माग्नु भएको थियो, तर फेरि उहाँको पापले सताइहालेको थियो हो। तर यसपालि कतै उहाँले बुझ्नुहुन्छ कि नबुझे तापनि, उहाँले आफ्नो भुल मानि नलिए तापनि मेरो काम चाहिँ के हो? क्षमा गर्ने। प्रभुले आफ्नो टाइममा बदला लिनु छ भने परमेश्वरले लिनुहुन्छ। मैले बदला लिनु थालेँ भने, मैले बदला लिन्छु भनेर मैले सोचेँ भने चाहिँ के हो? मैले परमेश्वरमाथि भरोसा नपरेको नि त। म आफै नै त्यो सिचुएसनलाई के गर्नु खोजेको, आफै नै कन्ट्रोल गर्नु खोजेको, म आफै डिल गर्छु। प्रभु तपाईँको साह्रै भयो ल, अत्याचारै भयो नि त, म यति साह्रो पनि सहनु हुँदैन नि भनेर भन्ने मान्छेहरू चाहिँ को हो? परमेश्वरमाथि भरोसा नपर्ने, परमेश्वरको के छ समयलाई विश्वास नगर्ने अनि प्रभुको प्रेमलाई बिर्सेको अवस्थामा त्यस्तो हुन्छ। हामीले चाहिँ त्यस्तो कहिले गर्नु हुँदैन रहेछ। अनि राजा दाउदले के गर्नुभयो? के पो गर्नुभएछ? अस्तिको पालि त काटेर लानुभएको थियो, यसपालि काटेर लानु भएन रहेछ, सुटुक्कै के पो लानुभएछ? यो जार, पानीको जर देख्नु हुँदैछ नि, यो जर बोक्नु भएछ हो। त्यहाँदेखि यो भाला छ नि, यो रोपेको भाला हेर्नु नि, क्या मस्त सुतिरहेको छ। यहाँ दुईजना आएर खासाक र खुसुक गर्दै बात मार्नु हुँदैछ, तर पनि सुनेकै छैन हो। भरे त जर र यो भाला दुइटै बोकेर लानु भएछ दाउद र अभिषेकले। त्यहाँदेखि अलिक टाढो पुगेर, अलिक बाहिर, अलिक माथि पुगेर त के पो गर्नुभएछ? के पो गर्नुभएछ गरेर? के पो गर्नुभएछ? अब्नेर भन्दै बोलाउनु भएछ। अब्नेर चाहिँ को पो रहेछ? जसरी दाउदको स्पेसल सोल्जर, एकदमै दामी सोल्जरको हुनुहुन्थ्यो, स्पेसल सोल्जरको हुनुहुन्थ्यो अभिषेक हुनुहुन्थ्यो। सावलको चाहिँ को रहेछ? कहाँ हुनुहुन्छ सावल? सुतिरहेको सावलको चाहिँ अब्नेर रहेछ। अब्नेर चाहिँ एकदमै दामी सोल्जर रहेछ हो, सिपाही रहेछ। भरे त अब्नेर त सुति पो रहेको, राजालाई रक्षा गर्ने मान्छे पनि सुति पो रहेको हो। भरे त किङ डेभिडले के पो गर्नुभएछ? टाढोबाट हेर्नुहोस् न, माथि पुगेर त्यो पानीको ज्यारिक्यान र पानीको जग र त्यो भाला देखाउँदै, अब्नेर, अब्नेर तिमी त कस्तो दामी सिपाही रहेछौ, तिमी त राजाको के आमामा के मजाले गार्ड गर्यो तिमीले राजालाई त, तिमी त साह्रो बलियो सोल्जर रहेछौ। हेर त, म र मेरो साथी त्यहाँ आएर तिमीहरूको त्यहाँ राजाको पानी खाने अनि भाला टिपेर लग्यौँ, केही थाहा पाएनौ, यस्तो पाराले हुन्छ भन्दै एक प्रकारले खिसी गरेको पाराले चाहिँ अब्नेरलाई कराउनु भएछ दाउदले हो। तिमी किङको राजाको सोल्जर भएर गार्ड भएर यसरी सुत्नुहुन्छ भनेर भन्नु खोज्नु भएको नि डेभिडले चाहिँ, होइन? किनभने सावलको लागि राम्रै सोचेको हो नि त। भरे त अरे यो कराको को हो भनेर त सावलले हेर्नुहोस् ऊ माथि हेर्नु हुँदैछ, होइन? हेर्नु हुँदैछ ऊ, अरे यो त दाउद होइन, दाउद होइन भन्दाखेरि त अरे यो आवाज मैले जो सुन्दैछु नि मेरो छोरा दाउदको आवाज हो यो भन्दै माया लाग्दो अनुहार भन्छ। हो नि मालिक, मेरो राजा हो नि, म दाउद नै हो नि, तपाईँ चाहिँ किन खालि मेरो पछि लाग्नु भएको, किन मलाई खेदाउनु भएको? मैले त्यस्तो नराम्रो तपाईँलाई के गरेको छु र तपाईँले मलाई यति साह्रो खेदाउनु भएको? मैले तपाईँलाई के साह्रो चाहिँ नराम्रो गरेर तपाईँले मलाई चाहिँ मार्नु मेरो पछि लाग्नु भएको
भन्नुहोस् त राजा, मैले के चाहिँ नराम्रो गरेँ? मैले चाहिँ के दोष, मेरोमा के दोष छ र तपाईँले मलाई यस्तो गर्नुभएको राजा भनिकन के गर्नुभएछ? बिचारा दाउदले सोध्नु भएछ। भरे साउलको पालो के भन्नुभएछ? साउलले त होइन दाउद, मैले गरेको नराम्रो, मैले पाप गरेको तिम्रो विरोधमा, तिमीले केही नराम्रो गरेको छैनौ। मेरो छोरा आऊ मेरोमा, अबदेखि म तिमीलाई कहिले सताउँदिनँ, कहिले खेदाउँदिनँ, तिमीलाई मार्नुको पछाडि म लाग्दिनँ। किनभने तिमीले आज के गरेको छौ? मेरो ज्यान जोगायौ। मलाई मार्नु सक्थ्यौ तर तिमीले मेरो ज्यान जोगायौ। मैले तिमीलाई नराम्रो गरे तापनि तिमीले मलाई कस्तो राम्रो गर्यौ भनेर के गर्नुभएछ? राजा साउलले साँच्ची नै पस्ताव गर्नुभएछ। अब चाहिँ के गर्नुभएछ? साँच्ची नै सरी भन्नु, आऊ अबदेखि म तिमीले मलाई मार्नु सक्थ्यौ र पनि मारेनौ। मैले यति नराम्रो गर्दा, यति दुःख दिँदा पनि तिमीले मलाई के गर्यौ? मलाई मायै गर्यौ, मलाई आदरै गर्यौ। अबदेखि म तिमीलाई कहिले पनि नराम्रो गर्दिनँ भनेर बोलाइसकेपछि त बिचारा अन्त दाउद राजाले के गर्नुभएछ? दाउद राजाले के गर्नुभएछ? यता सुन्नुहोस् न नानीहरू, के गर्नुभएछ दाउद राजाले? त्यो स्पेयर छ नि, यो छ नि, यी भाला हो, अनि यो पानी पिउने जर छ नि, फर्काइदिनु भएछ। लु लिनुहोस् है राजा भनेर। अनि साउलले भन्नुभएछ, तिमीलाई परमेश्वरले आशिष दिउन् ल, मेरो घरानालाई पनि के गर्नु? तिमीले हानि नगर्नु ल। तिमीलाई प्रभुले मेरो पछाडि राजा बनाइसकेपछि मेरो घरानालाई याद गर्नु ल भनेर भन्नुभएछ। हो, एउटा कुरा के पनि भन्नुभएको थिएछ भन्दा नि, गुफामा लुकिरहनु भएको अघि हामीले सुनेको गुफामा लुकिरहनु भएको बेलामा नि जोनाथन आइपुग्नु भएको थिएछ नि त सुटुक्कै। हो, त्यतिखेर पनि जोनाथनले भनेको थिएछ, दाउद मेरो प्रिय साथी, तिमीलाई धेरै दुःख दियो मेरो बाबाले, तर पनि प्रभुमाथि भरोसा परिबस्नु ल। हेर त, म पनि तिमी यसरी भागिरहेको बेलामा तिम्रो परिवार सबैलाई मैले याद गरिदिरहेको छु। जब तिमी पनि निस्किन्छौ, तिमीलाई प्रभुले राजा बनाउनुहुन्छ, तब तिमीले पनि मेरो परिवारलाई याद गर्नु ल भनेर एकअर्काको परिवारलाई हामी याद गरौँ ल भनेर के गरेको थिएछ? उनीहरूले बाचा बाँधेको छ, प्रमिस गरेको थिएछ क्या साथीको बिचमा नि है, तिमी मेरो फ्यामिलीलाई याद गरिदिनु, म पनि तिम्रो फ्यामिलीलाई याद गर्छु, बाबाको कारणले हामी बिचमा चाहिँ त्यस्तो नराम्रो केही पनि नहोस् ल भनेर भनेको थिएछ। अनि ल म गएँ ल, म तिमीलाई भेट्नु आएँ भनेर थाहा पायो भने त मेरो बाउ त आइपुग्छ यहाँ भनेर भाग्नु भएछ, बाई बाई भनेर एकअर्कालाई बिदा गर्नुभएको थिएछ। तर दाउदलाई थाहा थिएन उनीहरूको लास्ट भेटघाट थिएछ त्यो, जोनाथनलाई पनि थाहा थिएन। किन त्यसको बादमा त जोनाथनलाई कहिले भेट्नु पाउँदैन दाउदले, उहाँ राजा भएर पनि किन भेट्नु पाउँदैन त्यो चाहिँ अब हामीले बादमा सुन्छौँ। तर के भयो? राजा साउलले अब के गर्नुभयो? दाउदलाई पिछा गर्नु छोड्नुभयो। अनि के गर्नुभयो? अनि ल भनेर उहाँ आफ्नो राजमहलमा फर्किनु भयो। त्यहाँदेखि उता चाहिँ दाउदलाई सताउनु भएन। राजा दाउदसँग त के पो भयो? साउल राम्रो पो हुनुभयो। त्यस कारणले गर्दाखेरि नि दाउदले कसरी जित्नु भयो दाउदले? प्रेम गरेर, क्षमा गरेर, भलाइ गरेर नै के गर्नुभयो? जित्नुभयो। कसरी जित्नुभयो? एउटा कोटेसन छ क्या, हाउ क्यान यु डिस्ट्रोय योर एनिमी? हाउ क्यान यु डिस्ट्रोय योर एनिमी? तपाईँले शत्रुलाई चाहिँ कसरी खतम गर्नु सक्नुहुन्छ? उसलाई साथी बनाएर अरे क्या उसलाई साथी बनायो भने, उसलाई माया गरेर, क्षमा गरेर, उसले नराम्रो गर्दा पनि राम्रो गरिदियो भने त ऊ के हुन्छ? आफ्नो भुल, आफ्नो नराम्रो रियलाइज गरेर माफ मागेर ऊ त के पो हुन्छ? फ्रेन्ड भइ पठायो भने त एनिमिटी डिस्ट्रोय भयो कि भएन? शत्रुता के हरायो कि हराएन? त्यहाँदेखि त के गर्छ? साउल राजाले माया गर्नुपर्छ। साउल राजाले त्यो पनि बुझ्नु भएछ। त्यस कारणले गर्दा दाउद राजा चाहिँ यही कारणले गर्दा साउलले जति नराम्रो गर्दा पनि दाउदले राम्रै गर्नु भएर प्रेम गरेकोले गर्दाखेरि चाहिँ उहाँ चाहिँ परमेश्वरको हृदय अनुसारको मान्छे। अरे हो, मैले मेरो मुटुको टुक्रा हो नि हो, मैले भनेको जस्तो मान्छे हो नि दाउद चाहिँ पर्फेक्ट मान्छे भएकोले गर्दा होइन नि, उहाँले पनि त पापहरू गर्नुभयो, उहाँले पनि त कतिचोटि प्रभुलाई दुःखी तुल्याउनु भयो, तर पनि परमेश्वरले बताउँदाखेरि मानिलिहाल्नु नि। जसले पाप साँचो प्रकारले प्रस्ताव गरेको मान्छेले चाहिँ परमेश्वरको प्रेमलाई बुझेको हुन्छ, परमेश्वरको क्षमालाई बुझेको हुन्छ हो। अनि उसले पनि आफूलाई नराम्रो गर्नेलाई पनि के गर्छ? उसले मलाई जतिको नराम्रो गर्दैछ नि त्योभन्दा कता नराम्रो मैले मेरो प्रभुलाई गरेको छु, तरै पनि त मेरो प्रभुले मलाई क्षमा गर्नुभयो भने, मेरो प्रभुले मलाई प्रेम गरिरहनु भएको छ नि, म चाहिँ उनलाई क्षमा नगर्नु, म चाहिँ उसलाई माया नगर्नु भनेर के गर्नुहुन्छ?
हामी पनि क्षमा गर्ने अङ्गाल नै हुन्छौँ। त्यसै कारणले गर्दा तपाईँ अनि म पनि, हामी नानीहरू पनि, हामी ठुलोहरू पनि, सबैजना परमेश्वरको हृदय अनुसारको मान्छे बन्नुको लागि चाहिँ हामी पनि शत्रुलाई के गर्नु? प्रेम गर्नु। अनि त्यहाँदेखि के गर्नु? आफूलाई नराम्रो गर्नेलाई भलाइ गर्नु। अनि पर्सिक्युट गर्ने र दुःख दिनेहरूको लागि त के पो गर्नु अरे? प्रार्थना गर्नु। त्यस कारण तपाईँहरूको लाइफमा पनि अहिले यो लेसन सुन्दा सुन्दै तपाईँहरूको माइन्ड डुल्नु थाल्यो होला, ला मेरो त एनिमी यो छ, मेरो शत्रु यो छ, मलाई यसले नराम्रो गरेको छ, मलाई फल्नाले नराम्रो गरेको छ, मलाई फल्नाले मन दुखाएको छ, मलाई फल्नाले के गरेको छ, मलाई यति साह्रो गाली गरेको छ, मलाई फल्नाले मलाई झुटा दोष लगाएर मेरो बारेमा नराम्रो नराम्रो कुरा भनेको छ भनेर तपाईँको माइन्डमा पनि आइरहेको होला। अब हामीले के गर्नुपर्छ? त्यसलाई जानेको छु नि भन्नुपर्छ? होइन, त्यसलाई म जानेको छु। के जानेको छु? म गएर त्यसलाई क्षमा दिन्छु। उसले क्षमै नमागे तापनि म गएर हेलो जय मसी ठिकै छ भनेर राम्रो म बोलिदिन्छु। हिजोसम्म त म गर्दै हिँड्दै थिएँ, अब त म त भेटेर मुसुक्क हाँसेर जय मसी भनिदिन्छु। त्यसो गर्दाखेरि चाहिँ हामीले प्रभुको मन अनुसारको मान्छे हामी बन्ने रहेछौँ। त्यस्तो प्रकारले मात्रै चाहिँ के हुन्छ? हामी चाहिँ प्रभुको साँचो छोराछोरी भनेर हामी चिन्छ। हामी पक्का पनि प्रभुको उद्धार पाएको जाति भनेर चिनिने रहेछ। यस प्रकारले आजको हाम्रो 6th लेसन के हुँदैछ? क्लोज हुँदैछ। अनि के भनेर क्लोज हुँदैछ? के चाहिँ सिक्यौँ हामीले खासमा आज भन्दाखेरि चाहिँ क्षमा गर्नु अनि आफ्नो शत्रुले यस्तो प्रकारले प्रेम गर्नु पर्दो रहेछ, जसले गर्दाखेरि चाहिँ हामी पनि परमेश्वरको मन अनुसारको मान्छे हामी बन्नु सक्दो रहेछौँ। किनभने जतिले पनि प्रभु यीशु मसीहलाई उद्धारकर्ताको रूपमा चिनेको छ उनीहरूलाई थाहा छ कि हामीले हाम्रो नराम्रो गर्नेलाई जहिले पनि के गर्नुपर्छ? राम्रै गर्नुपर्छ। अरूले चाहिँ के मात्रै गर्छ? राम्रो नराम्रो गर्नेलाई नराम्रो गरेर जित्नुपर्छ भनेर भन्छ। तर हामी चाहिँ त्यसो कहिले पनि गर्नु हुँदैन। नराम्रोलाई राम्रो गरे, पापीलाई प्रेम गर्ने प्रभु यीशु मसीह हो नि त। सबैजना चाहिँ मार्नु र पिट्नु मात्रै भन्छ, तर माया गर्ने, क्षमा गर्ने चाहिँ कोही पनि छैन। प्रभु यीशु मसीह मात्रै हुनुहुन्छ। अनि उहाँमाथि विश्वास गर्नेले मात्रै चाहिँ, उहाँमा मुक्ति पाउनेले मात्रै चाहिँ अरूलाई पनि के गर्नु सक्दो रहेछ? क्षमा गर्नु सक्दो रहेछ। हामीले फर्स्ट लेसनमा के सिकेको थियौँ? हामी एकपल्ट रिक्याप गरौँ ल रिभाइज गरौँ है। फर्स्ट लेसनमा हामीले के सिकेको थियौँ? जहिले पनि परमेश्वरलाई हामीले फर्स्ट प्लेस दिनुपर्छ है। हामीले स्टिभ अङ्कलकोबाट सुनेको थियौँ है। हामीले जहिले पनि परमेश्वरलाई सबभन्दा पहिलो स्थान दिनुपर्छ। उनीहरूले आफ्नै राजा माग्ने हुँदाखेरि चाहिँ उनीहरूले पनि दुःख पायो, प्रभुको जनले पनि दुःख पायो, तर पनि प्रेम गर्ने मौका पायो है। प्रभुको छोराछोरी भनेर परिचय दिने मौका पायो हो। फर्स्ट लेसन त्यो सिक्यौँ। सेकेन्ड लेसन हामीले के सिकेको थियौँ? हामीलाई चाहिँ जहिले पनि के गर्नु मनपर्छ? अटेरी मात्रै गर्नु मनपर्छ, डिसओबे मात्रै गर्नु, भनेको कुराको ठिक उल्टा मात्रै गर्नु मनपर्छ। तर हामीले प्रभुलाई के माग्नुपर्छ? करेज माग्नुपर्छ, बल प्रभुलाई। प्रभु मलाई पुरा नटेर्नु, मलाई मम्मीले, मलाई आमाले त्यो नखेल, त्यहाँ नजा भन्नुभएको, तर मलाई पुरा जुँ लाग्दैछ, बोलौँ लाग्दैछ, खाउँ लाग्दैछ, हेरौँ लाग्दैछ, मलाई प्लिज स्ट्रेन्थ दिनुहोस्। हामीले प्रभुबाट बल माग्ने हामीले के गरेको थियौँ? सिकेका थियौँ। जब हामीलाई अनाज्ञाकारी हामीले हुनु मनपर्छ। अनि तेस्रो हामीले के सिकेको थियौँ? जब हामी परमेश्वरको साथमा राइट रिलेसनसिप हुन्छ, हामीले हाम्रो पापहरू सबै कुरा मानिलिन्छौँ, तब मात्रै प्रभुले हामीलाई के गर्नु सक्नुहुन्छ? युज गर्नु सक्नुहुन्छ। तब मात्रै हामी चाहिँ प्रभुको काम गर्नु सक्छौँ। प्रभुको काममा हामी के गर्नु सक्छौँ? लाग्न सक्छौँ। परमेश्वरको सँग चाहिँ सम्बन्ध ठिक छैन, के पाप बोकेर हिँडिरहेको छ भने हामी प्रभुको काममा आउनु सक्दैन रहेछ। द्याट वाज आवर थर्ड लेसन। फोर्थ लेसनमा हामीले के सिकेको थियौँ? हामीले चाहिँ जहिले पनि प्रभुमाथि भरोसा परेर चाहिँ साहसी हुनु। हामी चाहिँ बल र साहस कहिले मात्रै पाउँदो रहेछौँ? जब हामी प्रभुमाथि भरोसा पर्छौँ। अनि आजको लेसनमा चाहिँ हामीले के सिक्यौँ? आजको लेसनमा हामीले क्षमा गर्नुपर्ने। अनि कसरी चाहिँ परमेश्वरको सहायताद्वारा मात्रै हामी के गर्न सक्दो रहेछौँ? पापमाथि विजय हुन सक्ने रहेछौँ। अनि अरू पापमा हारिरहेको त्यो सिन अफ जेलसी, आरिसको पापले हत्तु बनाएको मान्छेहरू चाहिँ परमेश्वरको सहायताद्वारा मात्रै के गर्नु सक्ने रहेछ? त्यो पापबाट निस्किनु सक्ने रहेछ। अनि सहायता चाहिँ कसले गर्नु सक्नुहुन्छ? परमेश्वरले कसरी सहायता गर्नुहुन्छ? त्यस्तो पापी मान्छे, आफ्नो पापै मानिलिनु नचाहने, मानिलिए तापनि दोहोऱ्याइबस्ने मान्छेहरूलाई चाहिँ परमेश्वरको प्रेम र क्षमाले नै जितेर हामी त्यसो गर्न सक्ने रहेछ। त्यसै कारणले गर्दाखेरि अब तपाईलाई कसले दुःख दिएको छ, कसले हर्ट गरेको छ, कसले नराम्रो गरेको छ, अब याद गर्नुहोस्।
अनि झट्टै यो सेवा सक्दा नसक्दा सबभन्दा पहिला त उहाँहरूको निम्ति हामीले के गर्नुपर्ने रहेछ? प्रे गर्नुपर्ने रहेछ। अब हामी आउँ एकछिन घोडामा ल। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।